नेपालको राजनीतिमा सबभन्दा बढी सङ्कटमा परेको कोही मान्छे छ भने पुष्पकमल दाल देशद्रोहीको प्रमाण हो भारतका मान्छे यिनको भाषण सुन्न आउँछन् भनेर उनी आफै भन्छन् भने यिनले त नेपालमा बस्ने पनि ने अधिकार छैन सिक्किम बनाउने भारतका एक नम्बर ठुलो एजेन्ट हो भन्छ म भारतमा पनि पपुलर छु अब मेरो प्रधानमन्त्रीको भन्दा माथि भयो भन्नुभएको लेन्डो दोर्जे पनि त्यस्तै भन्छ इन्दिरा गान्धीले बडा पपुलर बनाइदिएको थियो नेपालको नेताले नेपालको भूमिमा भाषण गर्दा भारतका मान्छे आएर भाषण सुन्छन् भने यी कसका एजेन्ट हुन् दिन बिन्दाडै भन्नुहोस् न म भारतमा पनि पपुलर रहेछु पपुलर छु यहाँ म भाषण गर्न थाहा पाएपछि भारतका मान्छे आएँ भनेपछि ती मान्छे किन आए मेरा हातमा आयो भने रेणु दालको म नागरिकता रद्द गरिदिन्छु यिनी भारतीय नागरिकै श्रीमती हुन् प्रचण्ड र माधव नेपालको गटजोर हेर्नुहोस् त यी कसका एजेन्ट हुन् माधव नेपालको घरै बेतियामा छ यी नेपालमा जन्मिएका मान्छे पनि होइनन् यी खालि काजमा आएका मान्छे हो घोषणा गर्नु पर्यो बाबुराम भट्टराई सिल्ली भए किन त्यसो सिल्लीलाई किन सरकारी सुविधा दिने सरकारी गार्ड किन दिने पुलिस किन दिने लगाएर त राँचीतिर पठाउनु पर्यो औषधि गर्न वरिष्ठ अधिवक्ता बालकृष्ण नेउफाने हामीसँग हुनुहुन्छ जो राष्ट्रिय नागरिक आन्दोलन समितिका पनि संयोजक हुनुहुन्छ यहाँलाई स्वागत छ नमस्कार धन्यवाद औरु औरु अब प्रतिनिधि सभा पुनर्स्थापना भएको एक डेढ महिना भइसक्यो संसद बसेको पनि एक महिना प्लस भएर फेरि अरू दिनहरू सुरु भइसके तर पनि अब केपी ओलीको बहिर्गमन मात्र एक मात्र शर्त भनेर बस्नेहरूले पनि हटाउन सकेका छैनन् अविश्वासको प्रस्ताव पनि आउन सकेको छैन माओवादी केन्द्रले समर्थन पनि फिर्ता लिन सकेको छैन सदन पनि चल्न सकेको छैन सरकार पनि स्मुथली जान सकेको छैन के अवस्था अहिलेको यो के भयो भने यो मागेर ल्याएको चिज अर्काको चिज ल्याएपछि यसले राम्रोसँग काम गर्दैन भन्ने कुरोको प्रमाण हो यो र कुरा यो कुराले चाहिँ यो संविधान यी नेता पार्टी असफल भए यो संविधानले दुई तिहाई संरक्षण गर्न पनि सकेन जनताको अपेक्षा पुरा गर्न पनि सकेन र नेताले जनतालाई ठुल्ठुला आश्वासन दिए पनि ती चाहिँ नक्कली कुरा रहेछन् सक्कली कुरो चाहिँ खालि सत्ताको झगडा मात्रै रहेछ है भन्ने कुरो राम्रो प्रमाणित भयो र यो पुनर्स्थापित संसदले नै अब यो व्यवस्था असफलताको राम्रो प्रमाण र सत्तालिस सालको संविधानमा जे जे रोग लागेका थिए विगठन गठन, गठन पार्टी टुट फुट संसद पुनर्बहाली बहाली सब भएका थिए ती जम्मै कुरो यो बहत्तर सालको संविधानमा पनि यो छोटो अवधिमा सत्तालिस सालको संविधान त चाहन्छु दस बाह्र वर्ष चलो अब यो संविधान त त्यति पनि नचल्ने यो चाहिँ गरी पाँच छ वर्षमा यो संविधानको एउटा मृत्युवरणतिर देखियो अहिले हेर्नुहोस् न हरेक प्रदेशमा झगडा छ हरेक प्रदेशमा तपाईँको मन्त्री राजीनामा दिन्छ हरेक प्रदेशमा तपाईँको मुख्यमन्त्रीलाई राजीनामा गर भन्छ अनि चाहिँ प्रदेशदेखि लिएर केन्द्रका संसदहरू भटाभट निकाल्न थाले एकले अर्कालाई त्यसको सङ्केत के हो भने यो व्यवस्था अब काम लागेन यसले काम गर्न सक्दैन भन्ने कुरो यसका लक्षणहरू देखिन थाले कुनै पनि ठाउँमा केन्द्रमा त्यस्तै छ एक नम्बरमा त्यस्तै छ दुई नम्बरमा त्यस्तै छ यहाँ तिन नम्बर हुँदै हुँदै त अहिले त पाँच नम्बर के गर्दै छ नम्बर त निकाल्ने भए पनि कुरो कुरो अब यो सुर्खेतवाला त्यस्तै हालत छ काहीँ पनि समस्या रहेको भनेको समग्रमा रह यो व्यवस्थाले नै राम्रोसँग फङ्सनिङ गरिरहेको छैन भन्ने बन... यहाँको निष्कर्ष हो मेरो निष्कर्ष तर अहिले अहिले हामीले हेर्दाखेरि चाहिँ प्रतिनिधि सभा पुनर्स्थापना भयो तर विघटनकै औचित्य पुष्टि गर्नेतिर अगाडि बढिरहेको हो कि जस्तो देखिन्छ त्यसो त्यस त असम्भव मतलब विघटन बाहेक त यो मतलब प्रतिनिधि सभा मात्रै विघटन गरेर पनि समस्या समाधान हुँदैन विघटन गरेर फेरि आउँदाखेरि दस बिस नेता हार्लान् दस बिस नेताका ठाउँमा नयाँ नेता आए अनि त्यो त समग्र व्यवस्थाको कुरा कुरा यो अवस्थाको गर्दा संसद विघटन विघटन त असम्भावी छ यो किनभने यो, यो पुनर्स्थापित संसदले समस्या समाधान गर्न नसकेपछि प्रधानमन्त्री संसदमा जानुहुन्न तपाईँको चाहिँ जा पुष्पकमल दाल प्रधानमन्त्रीलाई कुहिएको अन्डा भन्छन् यी विदेशका एजेन्ट भन्छन् तर त्यही कुहिएको अन्डालाई र विदेशी एजेन्टलाई चाहिँ सत्ताको समर्थन दिइराखेका छन् जनतालाई भन्दाखेरि चाहिँ एउटा कुरा गर्ने तर सत्ता चाहिँ के हो भने उहाँहरू सत्तै पक्षमा बस्ने अब यो कस्तो भयो भने यो नाटक खेलेको दुनियाँलाई देखाउँदा चाहिँ हामी एकदम केपी शर्मा ओलीको विरुद्धमा छौँ भन्ने अब सायद केपी शर्मा ओलीसँग उनीहरूको पैसा लेनदेन पनि हुनसक्छ यो चाहिँ सत्ताको जुन तपाईँको समर्थन फिर्ता नल्याइदिए बापत दस बिस करोड खाएका पनि हुनसक्छन् यिनीहरूले यो जम्मै कारोबार त पैसाकै कारोबार हो त्यसैले जनतालाई भन्ने एउटा र भित्री गर्ने चाहिँ अर्को र अहिले यो पुष्पकमल दालको सत्ता समर्थन फिर्ता नलिनुको पछाडि ठुलो आर्थिक लेनदेन पनि हुनसक्छ अब यो त भोलि नागरिक आयो आएपछि आए त्यसलाई अनुसन्धान होला नभए यति उनीहरूका बिचमा एकले अर्कालाई यति नराम्रो शब्द प्रयोग गरेका छन् त्यही त्यति हुँदाहुँदै पनि समर्थन चाहिँ गरिरहेका छन् भनेर तपाईँले त्यो ढङ्ग त्यो कोणबाट पनि आशंका व्यक्त गर्नुभयो यदि त्यो कोणलाई अहिले साइलेन्स राख्ने हो भने अरू अरू राजनीति कारणले के कारणले चाहिँ माओवादी केन्द्रले किनभने प्रचण्डलाई अहिले दिनमा केपी ओलीलाई गाली नगरिकन सायद खाएको पनि रुज्दैन होला पस्दैन पनि होला हरेक दिन विरोध गर्नु छ गाली गर्नु छ तर समर्थन गरिरहनु भएको छ क्या मान्छे यहाँनिर बडा ताजुब लागिरहेको छ केन्द्री कारण अर्को छ अब यो समर्थन लिएपछि छोडिदिएपछि चाहिँ डिभोर्स नै हुन्छ डिभोर्स भएपछि फेरि त्यो लोग्ने लोकनेशवासिनीको सम्बन्ध कायम हुँदैन यिनलाई झिनो आश प्रचण्डलाई के छ भने कुनै विदेशी शक्तिले नेपालभित्रका कोही शक्तिले फेरि खड्ग प्रसाद ओली अथवा केपी शर्मा ओलीसँग यो विवाह चाहिँ कायम गर्न सकिन्छ कि भन्ने पुष्पकमल दालको झिन आशा छ यो कामका लागि विदेशी शक्ति पनि लागेका छन् नेपालभित्रका यी करप्ट शक्ति व्यापारी लागेका छन् त्यसैले तिनीहरूले अहिले चाहिँ समर्थन फिर्ता नले नलिएको उहाँले सार्वजनिक रूपमा भन्नुभयो मलाई समर्थन फिर्ता नलिनको लागि चर्को दबाब छ भन्नुभएको छ प्रसन्नले भन्नुभयो नि अस्ति नै भन्नुभयो अब दबाब कसले दिइरहेको अब त्यो चाहिँ अब अब यसको जवाब चाहिँ म दिन सक्दिनँ मेरो बुझाइ चाहिँ बाह्र मध्ये दिल्लीवालाले दिएको होला उहाँ पश्चिमाको एजेन्ट हो पश्चिमाले दिए होलान् अब चाइनिजले पनि केही आश्वासन दिएको होला तर जति दबाब लिए पनि राजनीतिक र नैतिक रूपमा म धेरै दिनसम्म समर्थन फिर्ता नलिकन बस्न सक्दिनँ राजनीति जतासुकै जाओस् पनि हो त्यो भनेको पनि धेरै दिन भइसक्यो यो एक डेढ हप्ता भयो भने तर यो यो कस्तो हो भने यो पुष्पकमल दाहालको गराइ र बोलाइमा फरक छ यिनी एकाउन्न सालमा संसदीय व्यवस्थाको विरुद्धमा सत्र हजार मान्छे मार्ने भनेर युद्ध घोषणा गरे अहिले यिनलाई यही संसदीय व्यवस्था चाहिएको छ भनेपछि यिनको भित्री कुरो अर्कै छ अथवा भोलि भन्नुहोस् न बाह्र जम्मा जम्मैलाई मिलाएर सिक्किम बनाइदिने समर्थन पनि हुनसक्छ त्यसैले यसको पछाडि ठुलो चाहिँ डिजाइन हुनसक्छ धेरै ठुलो कुरो लुकेको हुनसक्छ र जनतालाई चाहिँ के हो भने नाटक गर्ने गाउँ गाउँका कार्यकर्ताको त्यस्तै हुन्छ एकले अर्काको कार्यकर्ताको बिचमा झडा झगडा हुन्छ लडाइँ हुन्छ तर केन्द्रमा चाहिँ नेता बसेर सँगै भात खान्छन् केन्द्रको बिचमा चाहिँ विभेद छैन जनतालाई देखाउँदा चाहिँ माओवादी र एमाले एकदम झगडा छन् एकले अर्कालाई भेटोगी सिद्धि भन्छन् त्यही सिद्धि भन्ने मान्छेले चाहिँ के भने समर्थन चाहिँ राखी चाडेको छ प्रतिदिन यति पैसा भन्ने केही सम्झौता होला यिनीहरूको होइन हामीले समर्थन फिर्ता लिने हो भने केपिओलले फेरि संसद विघटन गर्छन् भन्ने डर छ छ सार्वजनिक गर्छ संसदीय व्यवस्था ल्याउने आजभन्दा यो संसद चल्दैन पाँच वर्ष हो साढे तिन वर्ष चार वर्ष जान्छन् पुगिहालो कस्ता पार्टी हुन् संसद विघटन गरेर चुनावमा जान डराउने भने एकदम हामीले समर्थन फिर्ता लिने बित्तिकै केपिओलले संसद विघटन गर्छन् गर्छन् फेरि गर्छन् अब त्यसो लेखिदिइहाल्छ संविधानमा संसदीय व्यवस्था भइसके भएछ अब लोकतन्त्र भन्ने लोकमा जान डराउँ नि बाह्र मध्येबाट आएर धमका भरमा सत्ता पाइन्छ पाइँदैन नि चुनावमा जानु धेरै डर रहेछ यिनीहरू चुनाववाला चुना यिनी चुनाववाला शक्ति नै होइन पहिले भन्नुहोस् न तपाईँको पुनर्स्थापित समसद पहिलेको है तपाईँको राजाले पुनर्स्थापित गरिदिए संसदमा माओवादी बिना चुनाउ बहत्तरजना आए यी त यसरी चाहिँ सत्तामा सत्ता खान बसे पल्केका मान्छे यिनलाई जनतासित चाहिँ तपाईँको भोटको विश्वासै छैन यिनले त जनतालाई दुःख दिएका छन् जनतालाई मारेको छन् जनताको चाहिँ सम्पत्ति लुटेका छन् ब्याङ्क लुटेका छन् त्यही भएको कारणले पुष्प कमल दाललाई जनतामा जाने विश्वास छैन उनीहरूलाई कम्फर्टेबल चाहिँ धम्क्याउनमा असुल्नमा गोन्नमा हो हो चुनाव प्रतिस्पर्धा यो त मान्छे गोदेर आउने हो माओले तिमी जनताको हिँड्दाखेरि एउटा रायाको सागको एउटा पात बिग्रो भने पनि त्यो पातको क्षतिपूर्ति देऊ भनेर माओ भन्दे माओ जनता मारेर जनता लुटेर सर्वोस्व गरेर यी चाहिँ के हो भने सत्तामा आए अब अहिले चुनाव गर्न जाउँ त पुष्पकमल दाहारलाई निर्वाचन क्षेत्र खोज्दैछ नि अस्ति सिधुली गए अब हिजो जमिन तपाईँको रुकुम गए त्यो रुकुम भनेको उनलाई आफू कुन निर्वाचन दे क्षेत्रमा म लडेँ भने जनतालाई बेकु बनाएर चुनाउ जित्न सकिन्छ यिनले हरेक ठाउँमा मान्छेलाई बेकु पहिले किर्तिपुरमा उठे त्यसपछि किर्तिपुरका जनताको यिनको असली अनुहार देखियो त्यहाँ छोडिदिए त्यसो भए चाहिँ त्यहाँ उसमा गए तपाईँको यो राजविराजभन्दा यतापट्टि सिरा गए सिरामा गए त्यहाँ दोहोऱ्याएनन् फेरि त्यसपछि अहिले चितवन गए चितवन चितौन जित्दैछन् अब थाहा था छ चितवनका जनताले भोट दिँदैनन् यिनलाई अब यिनी चाहिँ के हो भने अहिले रुकुम र चाहिँ अर्को जिल्ला खोज्दैछन् र यिनको सुरक्षित निर्वाचन क्षेत्र चाहिँ दिल्ली हो दिल्लीले नै ल्याइदिए मान्छे हुन् त्यसैले पुष्पकमल दाल यो अवस्थामा अहिले माओवादी चुनावमा गयो भने यिनको सिट जिरो हुन्छ त्यही भएर समर्थन कायम राखे हो सबभन्दा अघि सब त्यही भनेर समर्थन कायम राखे र अर्को यिनलाई विश्वास चाहिँ के छ भने विदेशी शक्तिले पुष्पको के अरे केपी शर्मा ओलीसँग फेरि मेरो लगन गाठो जोडिदिन्छ मिलापत्र गराइदिन्छ त्यो मिलापत्र गरायो भने म खान पाउँछु भन्ने यिनलाई के हो भने त्यो आश पनि छ त्यो आश चाहिँ विदेशी बाह्र मुद्दै दिल्ली सम्झौता गर्ने शक्तिले आश्वासन दिएको होला अब के केपी शर्मा ओली मान्छन् कि मान्दैन नि यिनीको पनि असली अनुहार त्यसपछि थाहा हुन्छ निर्वाचनमा जाने हो भने हामी सकिन्छौँ अरूको त अरू कुरा प्रचण्डले नै लड्ने निर्वाचन क्षेत्र ठुङ्गो छैन छैन उनी अब चितवनमा जान सक्दैन सक्दैन सक्दैनन् फेरि निर्वाचन लड्न प्रचण्ड चितवन जान्छन् भन्ने त हरेक ठाउँ कहीँ पनि दोहोरिया छैनन् किर्तिपुरमा दोहोरियान् त्यो अर्को चाहिँ तराईको जिल्लामा दोहोरि सिरामा सिरारमा दोहोरियानन् चितवनमा किनभने जनताको समर्थन भन्दैन झुक्याउने के के न गर्छ भनेर भोट दियो अहिले किर्तिपुरमा जाँदा पनि जाँदैनन् सिरामा पनि जाँदा पनि जाँदैनन् हुँदै हुँदै यिनकी ढुक्याउने खेल खेल्दैछन् अब सायद जाजरकोट अथवा कुनै कुनै क्षेत्र जब यो निर्वाचन क्षेत्रै सुरक्षित छैन भने यी चुनावमा त जाँदै जाँदैनन् फेरि यिनको चुनावको विश्वासको सिद्धान्त पनि होइन नि यिनी त बन्दुकको सिद्धान्तसँग चाहिँ विश्वास गर्ने मान्छे त्यो अब अब त चल्ला जस्तो त लाग्दैन केपिओली पनि भन्नुभएको छ नि जवानीको जो शैली निकाल्ने होइन प्रचण्ड बुढो भइसक्यो डाढ खुस्किन्छ अब त्यो कुरो ठिकै हो यो, यो कुरो सही हो अब उनलाई चाहिँ यो प्रजातान्त्रिक प्रक्रियामा उनले भन्दैखेरि भन्नुहोस् न यो त हामीहरूले साम्यवाद जाने बाटो भनेका छन् उनले उनी यो प्रजातान्त्रिक प्रक्रियामा विश्वासै छैन उनलाई खालि के हो भने काङ्ग्रेसलाई बेकुप बनाएर अब सहितको चाहिँ बनेको संविधानमा के समाजवाद उन्मुख संविधान भनेर ल्याइदिए आ काङ्ग्रेस कहाँ छ थाहा छैन प्रचण्डको खुबी चाहिँ कसलाई कसलाई कतिपटक अनि त्यहाँबाट हरेकलाई बनाएँ हरेकबाट धोका पाएँ फेरि धोका दिए पनि धोका दिए पनि यिनले मैले यही केपी शर्मा ओलीको सरकार गठन भएको मितिले पन्ध्र दिनभित्र कुनै एउटा चाहिँ उसमा बोले थिएँ अरानीको टेलिभिजनमा अब पुष्पकमल दालबाट धोका पाउने पालो केपी शर्मा ओलीको भने चाहिँ ठ्याक्कै आइगो र अन्तिम धोका पाउने पालो चाहिँ नेपालको यिनले अन्तिमलाई जसलाई धोका दिँदै आए हरेकलाई दिँदै आए अन्तिम चाहिँ नेपाललाई धोका दिन्छन् यिनी यिनको भित्री उद्देश्य सिक्किम बनाउने हो यी सिक्किमका लेन्डो दुर्जे एजेन्ट हुन् अब त्यो चाहिँ यिनले गोल हेर्दैछन् पास खेल्दैछन् अब अहिले चाहिँ तपाईँको Uh, मधेसवादी यो भारतको कन्फर्टेबल सरकार भनेर प्रस्ताव ल्याए त्यो कन्फर्टेबल सरकार भनेको नेपालमा नेपालीको तलब खाएर नेपालीले चाहिँ तपाईँको तिरेको पैसा खाएर भारतको कन्फर्टेबल सरकार यी कसका एजेन्ट हुन् त भारतका एजेन्ट हुन् अब यति पनि नेपाली जनताले बुझ्दैनन् भने उहाँले त त्यहाँबाट पनि अगाडि बढेर हिन्दीमा भाषा गरिसक्नु गरिसक्नु उहाँ त जे गर्न पनि तयार हुनुहुन्छ बधाई दिनुभयो अब नयाँ सरकार बन्दैछ भनेर बधाई नेपाली बागमतीमा पानी धेरै बगिसक्यो उहाँले झुट गरेका उहाँले धोका दिएका मान्छे धेरैले चेत खाइसके उहाँलाई विश्वास छ त हिन्दीवालासँग हिन्दीवाला पनि भारतले नेपालमा माओवादी यो रूपमा विकास भएको विकास गरिदिएको कारणले अहिले नेपाल भारतमा यी जुन टेरिस्ट कम्युनिस्ट छन् नि विकास भइराखेका छ अस्ति झारखण्ड मात्रै अट्ठाइस तिसजना सुरक्षा फौज मारे माओवादीले र भारतले पनि के बुझोस् भने सापलाई दुध खुवाएपछि त्यो सापले बिखै उत्पादन गर्छ अन्तत्वगत्व पुष्पकमल दाल भारतकै विरुद्धमा लड्नुपर्छ यिनले अर्को त यिनको सित विकल्प छैन त्यसैले नेपालको राजनीतिमा सबभन्दा बढी सङ्कटमा परेको कोही मान्छे छ भने पुष्पकमल दाल यिनको विचार पनि एक ठाउँ छैन यिनको चाहिँ के हो भने बोलाइ र घराइ पनि मिल्दैन र जम्मै राजनीति चाहिँ के हो भने एउटा चाहिँ धोकाधारीमा जनतालाई एक थोक गर्ने एक थोक गर्ने काम गरेको कारणले उहाँले अस्ति हिन्दीमा भाषण गर्नुभयो र भन्नुभयो कि म नेपालमा इन जतिकै इन्डियामा पनि पपुलर रहेछु आज प्रचण्ड बोल्न आउने भनेपछि उहाँबाट नि आउनु भएको छ पारीबाट पनि आउनु भएको छ इन्डियाबाट पनि के बोल्छ आज प्रचण्डले भन्ने उत्सुकता छ भनेर उहाँले हिन्दीमा दल्न दिनुभयो लिन मिल्छ कि मिल्दैन होइन यो भने यो उनको पुरानो यहाँ जुन सत्र हजार मान्छे मार्दा पनि भारतकै मान्छे आएका थिए त्यो जुन अग्ला अग्ला टाउको नभएका mm. मान्छेलाई जुन टाउको काटेर लान्थे नि त्यो नेपालीले मारेकै होइन भारतीयका ब्ल्याक क्याट आएका थिए सायद उहाँ होला नि उनका एजेन्ट सिक्किम बनाइदिन्छु भनेपछि त पठाउन सक्छ त्यहाँ पनि त्यसैले यो चाहिँ के, के हो भने देशद्रोहीको प्रमाण हो यो भारतका मान्छे यिनको भाषण सुन्न आउँछन् भनेर उनी आफै भन्छन् भने यिनले त नेपालमा बस्ने पनि अधिकार छैन यता सिक्किम बनाउने भारतका एक नम्बर टोल एजेन्ट हो मान्छे म भारतमा पनि पपुलर छु अब मेरो प्रधानमन्त्रीको भन्दा माथि भयो भन्नुभएको दोर्जे पनि त्यस्तै भन्छ इन्दिरा गान्धीले बडा पपुलर बनाइदिएको थियो कुनै एउटा नेपाली नेता म भारतमा पपुलर छु भन्ने हिसाबमा गर्व गरेर हिन्दीमा दनादन भाषण ठोकेर गौरव गर्छ यसलाई के भन्ने अब यो त यो नेपालीको चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ नामर्दीपन नेपालीको नामर्दीपन विदेशीका एजेन्डा आएर हामीलाई बेकुप बनाइरहेका छ यति पनि हामीले बुझ्दैनौँ भने यो चाहिँ केलाई भन्ने भने यो नेपाली जनतालाई चाहिँ के हो भने नेपाली जनताको बेखुबीको परिणाम हो यो हामी सानो लय लयमा लाग्छौँ लुकी छिपी होइन किबल सरकार हाका हाकी म इन्डियामा धेरै पपुलर रहेछु भने त्यो पनि हाका भयो यस्तो अब यो त नेपाली जनताले बुझ्ने जे रोपिहाल्छ त्यही फल्छ रोप्ने बेलामा तपाईँको धतुरो रोप्ने अहिले गुला फल्छ र फुल्दैन नि भारतका एजेन्टलाई ल्याएर सबभन्दा ठुलो नेता बनाएपछि परिणाम यही हुन्छ केलाई त्यति धेरै ठुलो इस्यु बनाउनु जरुरी छ र होइन इस्यु इस्यु हो ठुलो इस्यु हो नेपालको नेताले नेपालको भूमिमा भाषण गर्दा भारतका मान्छे आएर भाषण सुन्छन् भने इकसका एजेन्ट हुन् मलाई थाहा छ माओवादी प्रकरबाट पहिलोचोटि खुला मञ्चमा भाषण गर्दा यहाँ भारतीय एमएससीका र तपाईँको युटिएलका मान्छे म पनि चिन्थेँ त्यहाँ चाहिँ प्रदर्शनी मार्गमा मैले भेटेँ दिएँ मान्छे तपाईँ कता पुगेर आउनुभएको भनेको त हाम्रो पार्टीको चाहिँ सभा थियो त्यो पार्टीको सभामा भाषण सुनेर आएको भनेर युटिएलका इन्डियन भन्छन् तँ मलाई जानकारी छ प्रचण्डको कार्यक्रममा हाम्रो हाम्रो पार्टीको पार्टीको जानीको भाषण सुनेर आएको इन्डियनहरूले यसो भन्थे इन्डियनले यसो भन्थे तपाईँको यही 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 उसमा नि जोगी महाराज कि कथा जोगी महाराजो कृष्णवीर छ नि त्यहाँ एउटा सामान्य दुई चारजना यो द्वन्द भयो नि नेपालका सुरक्षा सेना फौजसँग माओवादीको एउटा भिडन्त एउटा भिडियो आइरहेको त्यो भिडियो खिच्न चाहिँ तपाईँको नेपाल वान टेलिभिजन स्पटमा थियो भनेपछि नेपाल वान त इन्डियाको टेलिभिजन त्यो चाहिँ युद्ध भूमिमा गएर त्यो फोटो खिच्छ भने तँ कसले पठायो र पुष्पकमल दालको पहिलो अन्तर्वार्ता भारतमा सिएनएनले लियो कस के कारणले लियो यी त सिधै लेन्डुप्दोर्जै हुन् तर हामी नेपाली मूर्ख यति प्रष्ट भन्दा भन्दै पनि हामी चिन्दौँ यो चाहिँ हाम्रो हामीले हामी नेपालीले यो देश राख्न सक्दैनौँ कि आउँदा सन्ततिले हामीहरूलाई धिकार गर्छन् कि भन्ने चाहिँ एउटा यो राम्रो प्रमाण हो दिन दिनधाडै भन्नुहोस् न म भारतमा पनि पपुलर रहेछु पपुलर छु यहाँ म भाषण गर्न थाहा पाएपछि भारतका मान्छे आएँ भनेपछि ती मान्छे किन आएँ भारतका मान्छेलाई पनि उत्सुकता छ कि प्रचण्डले आज के बोल्छ हो प्रचण्डले यो देशलाई सिक्किम बनाइदिन्छ बिनाइदिँदैन कान्छो प्रान्त हुन्छ कि हुँदैन यो देशको पानी र बिजुली नभइकन भारत चल्दैन त्यसैले उनीहरूले त यो काम गर्नको लागि पुष्प कमल दाललाई अरबौँ लभानी गरेछ अरबौँ भन्दैछु म खरबौँ अहिले उनको दुबईको पैसा छ नि त्यो जम्मै ब्याङ्क लुटेर इन्डियनले दिएको पैसा हो एक दिन नेपाली जनताले एक एकको हिसाब निकाल्नुपर्छ यिनको हिजो जसरी त्यहाँ भनेको दन्दाका बेलामा मान्छेलाई छाला तरेर मारे नि त्यसरी नै यिनको पनि मृत्यु हुनसक्छ त्यसैले देशद्रोही हुन् यी आतङ्ककारी हुन् यी भन्छन् एउटा गर्छन् एउटा आतङ्ककारीको त प्रमाणै भयो त्यसैले मनमा भएको के लागेर कसका लागि उहाँले त्यो हिन्दीमा भाषण गर्नुभयो यो भारत नेपाली जनता त्यहाँ सहभागी थिए नेपाली भूमिमा कार्यक्रम भएको थियो उहाँले आफ्नो एजेन्डा प्रचार गर्नु उनलाई नेपाली जनतासँग विश्वास छैन पुष्पकमल दाललाई पुष्पकमल दाल बनाइदिने तिनै भारतीय बाह्र देवाला हुन् गुरु दक्षिणा दिनु परेन गुरु भेटी बुझाउनु परेन सायद कान आयो होला तैँले सिक्किम बनाउँछु भने बना। खै सिक्किम बनाएको तँ हिन्दी किन बोले भन्दाखेरि यही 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 केपी शर्मा ओलीसँग चाहिँ मेरो चाहिँ बिहा विच्छेदन नगरिदेऊ म सत्तामा मलाई मन्त्री बना प्रधानमन्त्री बनाइदेऊ भारतको कम्फोर्टेबल सरकार बनाउने म पक्का एजेन्ट हुँ सायद मालिकले शङ्का गर होला शङ्का गरेपछि त त्यो शङ्का निवारणका लागि ए विश्वासका लागि तिम्रै मान्छे त्यही त मैले धर्ममा बसेको छु जस्तो भाषा भेषका पनि केही सङ्केतहरू हुन्छन् नि जस्तो कोही मान्छे पहाडी मान्छे तराईमूलमा गयो भने उनीहरूसँग इन्टिमेसीका लागि भए पनि त्यही लुगा लगाउने या तराईको मान्छे आयो भने कहिले टोपी लगाइदिने अर्काको के गर्ने लगायतका कुराले चाहिँ त्यो समभाव व्यक्त गर्नको लागि पनि साङ्केतिक रूपमा भाषा र भेषको प्रयोग हुन्छ होइन अनि उहाँले चाहिँ त्यो हिन्दी भाषामा बोल्नुको अर्थ चाहिँ मैथिली छ नि त्यहाँ भोजपुरी छ नि बोल्नु भएन मैथिरी पनि बोल्नु भएन भोजपुरी पनि बोल्नु भएन नेपाली पनि बोल्नु भएन उहाँ हिन्दी बोल्नुहुन्छ उहाँको त उद्देश्य के हो भने यो राष्ट्रभाषै हिन्दी हुनुपर्छ देशै चाहिँ केही सिक्किम के हुनुपर्छ भन्ने मान्यताको मान्छे त्यही कारणका लागि पुष्पकमल दाल कसैले नसुनेका मान्छे हो नि र भारतमा एउटा अज्ञात विद्रोही भन्ने किताब लेखेको छ त्यो हिन्दीमा छ त्यो भारतको चाहिँ पत्रकारले लेखेका किताब हो त्यो किन लेखो त्यसको हाम्रो किन लेख्दैन पुष्पकम दालको मात्रै किन लेख्छ किन पुष्पल दाललाई आफ्नो वर्ष भारतले ज्वाइँ जसरी पालो त्यसैले उनी गयो भने म तिम्रो पतिवद्धमा छ है पतिभक्तैमा छु म मैले इज्जत फ्याँकेको छैन म तिम्रै सेवक हुँ मलाई अन्यथा नगर भनेर मालिकलाई रिजाउनका लागि आफ्नो चाहिँ के हो भने एउटा ऊ भन्नुहोस् न ऊसित समर्पण गरेको म तिम्रै एजेन्ट हुँ म हिँड्नेमै बोल्ने भनेर यिनले आत्मसमर्पण गरेका हुन् जो माथि जे आरोप लागिरहेछ यहाँहरूदेखि लिएर बाहिर अरू अरू नागरिक समाज धेरैले प्रचण्ड कहीँ न कहीँ इन्डियाबाट परिचालित छन् सबै कुराहरू उनीमाथि लाग्दै आएको आएको सबैभन्दा ठुलो आरोप त त्यही थियो त्यही हो कसरी हुन्छ त्यो आरोपलाई चाहिँ बाटो बच्ने त्यो होइन भन्ने पुष्टि गर्न पो लाग्नु पर्थ्यो त्यही दिन नभएको भएन तर उहाँले त त्यो आरोपलाई पुष्टि हुने खालका गतिविधि चाहिँ नेपाली जनतासँग विश्वासै होइन विश्वास भारतीयसँग छ नेपाली <Nepali> भाषासँग होइन भारत हिन्दीसँग छ यिनलाई पुष्पकमल दाल भारतले बनायो हिन्दीले बनायो अनि त्यसप्रति यिनी गयो भने नतमस्तक हुँदैनन् यी त खालि यो देश खानालाई लेण्डु दोर्जे आएका मात्रै त भन्ने यिनका स भारतीय छन् यिनका ज्वाइन जम्मै भारतीय छन् मेरा हातमा आयो भने यो रेणु दालको म नागरिकता रद्द ना गरिदिन्छु यिनी भारतीय नागरिक श्रीमती हुन् भारतीयसँग बिहे गरेपछि नेपालको नायता राख्न पाइन्छ आएर मेयर भएका छन् हामी नेपाली जनताले भोट हालिदिउँ काङ्ग्रेसले भोट हालिदिए काङ्ग्रेस पनि आखिर परिचालित त त्यहीँबाट हो त्यसैले म के भन्दछु भने बाह्र बुँदै सही गर्ने जति मान्छे यो देशका देशद्रोही हुन् तिनीहरूले यो देश, देश, देश राख्दैनन् तिनीहरूबाट बस्नुपर्छ त्यसको प्रमुख पात्र चाहिँ पुष्पकमल दाल र माधव नेपाल हुन् अहिले काम चाहिँ सर्लङ्ग भयो यिनीहरूको लगनगाँठो पनि बयालिस सालमा त्यतिखेर गुमालेको केन्द्रीय समितिको मिटिङमा माधव नेपालले भारतीय बन्दुक र भारतीय सेना राखेर रा, ल्याएर रा, राजा हटाउनुपर्छ भनेर रा राखेको प्रस्ताव मदन भण्डारीले मानेनन् मदन भण्डारीको मृत्यु भयो पहिले माधव नेपाल र प्रचण्ड एकै ठाउँमा आए तँ कसले ल्यायो त बयालिस बाय, सालको प्रस्ताव हेर्नुहोस् त माधव नेपालले भारतीय बन्दुक र भारतीय सेना ल्याएर रा, राजा विदा गर्नुपर्छ भनेर रा भन्ने राजा वीरेन्द्र पनि मारे मदन भण्डारीको मृत्यु राजा वीरेन्द्रको परिवारको मृत्यु र चाहिँ के भने माधव नेपालको चाहिँ तपाईँको चाहिँ मदन भण्डारीका ठाउँमा आगमन शक्तिशाली भएर आए र अहिले प्रचण्ड र माधव नेपालको गठजोर हेर्नुहोस् त यी कसका एजेन्ट हुन् माधव नेपालको घरै बेतियामा छ यी नेपालमा जन्मेका मान्छे पनि होइनन् यी खालि काजमा आएका मान्छे हुन् यो देशलाई सिद्धिएर मूल सिद्ध्याउनका लागि त अर्को सहायक पनि चाहियो सहायक चाहिँ अहिले माधव नेपाल प्रचण्डसँग गठजोड लागेको छन् अहिले कसो कसो जता जता भयो नि प्रचण्ड र माधव नेपाल एकै छन् एकै छन् यी एकै हुन्छन् भोलि माधव नेपालले अलग्गै पार्टी बनाउँछन् त्यो यिनको अहिले त्यतिखेर ढोका के अरे घोषणा चाहिँ गर्दैनन् जब यो संसदको कार्यकाल सकिन्छ अथवा संसद विघटन हुन्छ माधव नेपाल र प्रचण्डलाई एकै ठाउँमा राख्ने काम यही बाह्र मध्येवालाले गर्छ प्रचण्ड र माधव नेपालको एउटै पार्टी हुन्छ एउटै पार्टी हुँदैन उद्देश्य सिद्धान्त एउटै छ नि दुइटै भोलि वाइन दुइटै क्रिस्चियन दुइटै के हो भने भारतीय दुइटैको घर भारतीयतिरै छ भनेको अहिले माधव नेपालहरूले गरेको चाहिँ जति सकिन्छ धेरै एमाले भित्र भाँडबैलो ल्याउने यसलाई यसलाई चाहिँ सिद्ध्याउने र एउटा शक्ति लिएर शक्ति लिएर हुने अनि त्यो बिलाइ चाहिँ यो देशलाई सिक्किम बनाइदिने अफगानिस्तान बनाइदिने फिजी बनाइदिने अनि त्यो काम धमाधम गरिरहेको तरिका ड्युटी पक्का ड्युटी कमिटी गठन गर्ने त्यसमासम्म पुग्ने भनेर लागिरहेको काम त्यही हो त गर्नै पऱ्यो नि मालिकले पैसा दिइहाल्छलाई सिद्ध्याउनु पर्यो सिद्ध्याउनु पर्यो त्यहाँबाट निस्किनु पर्छ अब फेरि केपी शर्मा ओली पनि बाह्र बुन्देका समर्थकै हुन् तर कहिलेकाहीँ के हुन्छ भने रत्नागर डाकु पनि बाल्मीकी हुन पाउँछ अब केपी शर्मा ओली कति बाल्मीकी हुन्छन् म चाहिँ भए माधव नेपाललाई ललिता निवासमा म थुनिसक्थेँ जनताले दीपावली गर्थे यो देशद्रोही हो यसले थुनेकोमा धन्यवाद किन केपी शर्मा ओलीले खुट्टा कमाएका छन् मुद्दा तपाईँले हालिदिछु अहिले मुद्दा आफै यसले हुनुपर्दैन अख्तियारले अहिले पनि मुद्दा चलाउन सक्छ प्रचण्डलाई क्यान्टोन्मेन्टमा भ्रष्टाचार गरेको भनेर बाबुराम कामीले जाहेरी हाले आज कामी भनेकै उहाँले त्यही हो मलाई अब कामी भन्नु भने आज बाबुराम कामीले हालेको जाहेरी किन कारबाही हुँदैन अहिलेका टोपबहादुर रायमाझीले भने पुष्पकमल दाहालले क्यान्टोन्मेन्टको भ्रष्टाचार गरेका छ हिसाब राख्ने काम चाहिँ बाबुराम कामीले गरेका थियो भनेर उनले भनेका छन् त्यसपछि त जङ्गलबाट त्यहाँ पनि त्यही अभियोग लाए पुष्पकमल दाहालले क्यान्टोन्मेन्टको चौतिस अरब भ्रष्टाचार किन कारबाही हुँदैन यसमा किन खुट्टा कमाउँछन् पुष्पकमल के केपी शर्मा ओली त्यसको खुट्टा कमाउनुको एउटै अर्थ हो त्यो पैसा यिनले पनि खाएका छन् होइन भनेलाई कारवाही गर्नुपर्छ भूपू प्रधानमन्त्रीले भ्रष्टाचारी भनेर अभियोग लगायो किन खानदिनु हुँदैन बुढी गण्डकीमा तिनवटा नेताले ती दिन अरब खायो भनियो किन कारवाही हुँदैन के घोषणा गर्नुपऱ्यो बाबुराम भट्टराई सिल्ली भए किन त्यसो सिल्लीलाई किन सरकारी सुविधा दिने सरकारी गार्ड किन दिने <laughs> पुलिस किन दिने लगाएर त राँचीतिर पठाउनु पऱ्यो औषधि गर्न होइन उनको दिमाग ठिक छ भने उनले बोले आएको सानमिन छानबिन हुनु पऱ्यो सानो रकम छैन चौतिस अरब छ क्यान्टमेन्ट हो एनसेल पनि भनेको छ यिनले त बाबुरामले त महेन्द्रनगरमा भाषण गर्दा म माओवादीबाट तिनवटा कारणले छोडेँ एउटा क्यान्टेन्मेन्टको भ्रष्टाचार गरे यिनले दोस्रो एनसिएलको भ्रष्टाचार गरे एउटा भारतबाट ल्याएका बन्धु भारतीय टेरोरिस्टलाई बेच्नुपर्छ म यहाँबाट भारत लान्छु सेनालाई नपकडी भने नपक्री भनेर आदेश दिएँ भने त्यो तिनटै चाहिँ छानबिन हुनुपर्छ पर्दैन त्यो हतियार कहाँ गएँ माओवादी बाबुरामलाई भनेका खोलाले बगायो होइन होइन खोलाले बगाइसकेपछि गयो खोलाइसकेको बाँकी खोलाले बगाइसकेपछि माधव के अरे बाबुराम प्रधानमन्त्री भएपछि उनले त हतियार बुझाएपछि बाबुराम प्रधानमन्त्री भएका त्यसपछि बाबुरामले के भने भने पुष्पकमल दालले हाम्रा द्वन्द्वमा प्रयोग भएका हतियार भारतलाई लगेर भारतीयलाई आतङ्ककारीलाई बेच्नुपर्छ सेनाले समाउँछ सेनालाई नसभा भनेर आदेश देऊ भनेर मलाई भने भने ती हतियार अहिले कहाँ छन् ती भारतीय टेरिस्टको ते हातमा गए कि गएनन् ती हतियार त्यो छानबिन गर्नुपरेन त्यही सायद त्यही हतियारले होला अहिले झारखण्डमा भारतीय टेरिस्टले ते भारतीय सुरक्षा फौजलाई अठाइस तिसजना मान्छे मारिदियो अब भारतको होस् जनरल बक्सीले त भनौँ हामीलाई त गल्ती गरेछौँ यहाँ जवाहरलाल नेहरू युनिभर्सिटीबाट पाल्यौँ पोस्यौँ नेपालको लगाएर रा सत्तामा राखिदिउँ अहिले आत्मघाती गोल भयो भनौँ बुझ बुझो बल्ल भारतले अरू आत्मघाती गोल हुन्छ यहाँ भारतको आतङ्ककारी जम्मै माओवादीभित्र छन् यहाँ यिनीहरू त दुइटै एउटै जात हो त्यसैले भारतले पनि के बुझोस् भने छिमेकीको घरमा आगो लाएर म सुरक्षित हो भनेर कल्पना गरेछ भने त्यो झुटो हुन्छ हिजो नेपालमा सुरक्षा फौजलाई मार्दा त भारतले बडा हाइसन्छ भने अहिले उसैका मार्न थालो नि अनि त्यसपछि के हो भने अनि थाहा पाएको छ भारतले पनि त्यसैले कसैले पनि गलत चिज हुँदैन जसले खाल्डो खन्छ त्यो खाल्डोमा त्यही आफू पहिलो पर्छ यो सिद्धान्त हो बामदेवको बामदेवको खाल्डो हो खाल भन्छ अब भारत पनि खाल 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 त खाल्डा पर्दैछ प्रसन्न पनि पर्दैछन् पर्जन्न पनि पर्दैछन् जम्मै पर्छन् खाल्डो खानु जसले खानु त्यो पुर्नी त्यही त्यो पहिलो पहिलो त खाल्डा त्यही कुन्छ त्यसैले नेपाली जनताले अब यसको विकल्प खोज्नुपर्छ त्यसैले हामी चाहिँ अठाइस र उन्तिस गते देशभरिका हाम्रा समर्थक शुभेच्छकलाई बोलाएर अब यो परिस्थितिमा नेपालीले के हामी के गर्ने भनेर छलफल गर्छौँ हामी व्यापक रूपमा यो व्यवस्था र का विरोधी मान्छे भ्रष्टाचारको चाहिँ हुनुहुँदैन भन्ने मान्छे राष्ट्रियताका समर्थनवाला मान्छेसँग धेरै मान्छेसित हामी अहिले सम्पर्क कुरोकानीमा गर्दैछौँ एउटा यसलाई सशक्त रूपमा हामीहरूले के हो भने लिएर जान्छौँ केही समय प्रतीक्षा गरिदिनु होला हामी एउटा राम्रै चाहिँ तपाईँको एउटा देखिने गरी परिणाम देखिने गरी हामी जनता समक्ष आउँछौँ र जनताको पनि समस्या के छ भने सबभन्दा बढी मार्नेलाई नै भोट हाल्ने हाइजागरलाई नै भोट हाल्ने सत्र हजारका हतियारालाई नै भोट हाल्ने टाउको काट्नेलाई भोटाल्ने हो भने यो देशको हालत योभन्दा खराब हुन्छ कोदो रोपेर धान फल्दैन तपाईँ हत्यारालाई आतङ्ककारीलाई हाइजाकारलाई हालेपछि विकास हुन्छ कानुनी शासन हुन्छ हुँदैन त्यसका लागि त त्यसै ममोजिमको बिउ रोप्नु पऱ्यो कोदो रोपेर धान फल्दैन नेपाली जनताले कोदो रोप्ने अनि एकदम बासमती धान फलोस् भनेर अपेक्षा गर्न यहाँले भन्नुभयो म त केपीको के ठाउँमा भए माधु नेपाल प्रचण्डलाई अस्ति नै जेल हालिसक्यो तपाईँले मेरो ड्युटी हो प्रधानमन्त्री हो त कहाँ त्यो ड्युटी किन के विषयमा ओली त्यो ड्युटीबाट पनि आधार कारण भूपुहरू जनताले भने होइन भूपु प्रधानमन्त्रीले ल्याएका विप्लवले भने प्रकाण्डले भनौँ दुबईमा एकचालिस अरब छ पुष्पमल दालको मलाई अधिकार दिए म पैसा ल्याउँछु म भए भोलिपल्ट दिने अधिकार किन किन नदिने के पैसा पनि के आदि आदि मल दाल र केपी शर्मा ओलीको आदि आदि छ किन कारबाही हुँदैन किन छानबिन हुँदैन प्रधानमन्त्री किन छानबिन गर्दैछु भन्नु कि त बोल्दै हिँड्ने मान्छेलाई किन जे पाए त्यही बोल्यो भनेर सिल्ली घोषणा गर्नुपऱ्यो मैले भनेको होइन बोलिसके नि मान्छे बोलिसके तपाईँले बोलेको होइन अरूले बोलेको होइन सम्बन्धित मान्छेले बोलेका छन् यो व्यवस्थाका समर्थक बाबुरामले बोले बाबुरामले बोले खड्गबहादुरले बोले विप्लवले बोल्यो डोबहादुरले बोले होइन कि त सिल्ली घोषणा गर्नु पऱ्यो मैले भन्नुभयो होइन भने छानबिन गर्नुपऱ्यो कारवाही गर्नु जनतालाई भन्नु पऱ्यो तँ दुइटै हुँदैन फेरि दुइटै हुँदैन जी यसको पनि के शर्मा होली पनि यसका भागीदार छन् पार्टनरसिप उहाँलाई पनि दुबईको पैसा पनि दिएको होला अब अब अहिले जे अब बिस्तारै गर्ने पनि होला फेरि अब सत्तामा सरकारमा रहे एकैचोटि भन्दा पनि प्रक्रिया पुऱ्याएर मतलब सिद्धान्त गएर गर्नुपऱ्यो नि कमजोर बनाउनु पऱ्यो नि त पहिला यो पनि हुनसक्छ अहिले माधव नेपालहरूमाथि चारजनामाथि निलम्बन गर्नुभएको छ उहाँले त्यो ठिकै हो होइन निलम्ब भए त संसद निकालिदिन्थे निलम्बन किन अझ कम्बो अझ कम्बो निकालिसक्यो त माओवादीले धेरैजना मान्छेलाई प्रदेशका अब माओवादीले यी रामबहादुर थापा बहादुर सापाजना मन्त्रीको संसदको हटाउनलाई चिठी पठाइसकेको यी किन माया गर्दैछन् उनीहरूले दल त्याग गरेका छैन नि त दल त्याग गरे किन गरे उनी अर्को दल दल त्याग भनेको अर्को दलमा सामेल भनेर दल विरोधी गतिविधि गरेमा दल विरोधी गतिविधि त भयो माधव नेपाल केपी शर्मा ओलीलाई सरकारलाई के भने यिनले दल छुटेर गएको प्रचण्डसँग चाहिँ गठजोडमाारेका छन् अहिले प्रचण्डले माधव नेपाललाई माओवादीमै बसिराख त्यहाँ ठुलो संख्या पुऱ्याएर ठुलो सङ्ख्या चालिस पर्सेन्ट पुर्याएर पार्टी फरेर ल्याऊ पा, अनि हामी सँगै बसेर खाऊला भन्ने योजना अन्तर्गत

नरम होइन धेरै गरम भन्ने चर्चा छ फेरि सर नरम भन्दै हुनुहुन्छ होइन म त नरम भन्दैछु उनको अपराधको श्रेणी अनुसार त तुरुन्तै फायर गरिहाल्नुपर्छ माओवादीले त फायर गर चार पाँचजना मन्त्रीलाई संसदबाट निकाल्ने भन्ने चिठी पठाइसक्यो ऊ चाहिँ त्यति कडा कारवाही गर्ने यिनीहरू चाहिँ नरम कारवाही गर, गर। खालि सदस्यता मात्रै निलम्बन त्यसले त पुग्दैन तर यसको के हो त भन्नेका लागि अब विदेशीको केही एजेन्ट होला यिनीहरूलाई फेरि मिलाउने खेल होला उसलाई पनि नभएदेखि माधव नेपालहरूको संसद पै खारेजलाई पनि त चिन्ता होलाडु दोर्जे फुटेर मेरो लेन्डु दोर्जेको काम गर्न छोडे फेरि एक बनाएर लेन्डु दोर्जेको गरिहाल्छन् कि भनेर मिला मिलापत्र पनि गराउँदै होला त्यो मिलापत्रको आशो केपी शर्मा ओलीलाई पनि पुष्पकमल दाहाललाई पनि माधव नेपाललाई पनि होला तपाईँले भनेका जस्ता कुराहरू नहुने हो भने चाहिँ दनादन एक्सन लिनको लागि केपिओलीले डराउनु परेन कानै छैन काम क्याका लागि बनाएको पार्टी विरुद्ध गतिविधि गरेमा भनेर छ कानुनमा लेखिएको छ तँ कान किन प्रयोग नगर्ने त भट्टजारको कान किन प्रयोग नगर्ने के हो खरदार सुब्बालाई मात्रै लाग्ने मुद्दा हो भ्रष्टाचार सचिव त थुनामा छ टिप्पणी उठाउने सदर गर्ने चाहिँ कहाँ हो त्यो थुना जानुपर्ने नपर्ने अन्याय भयो न हाकिम चाहिँ प्रधानमन्त्री हुने उम्मेद्वार कारिन्दा चाहिँ दिल्ली बजार खोलमा त्यो अन्याय गर्न पाइन्छ निर्णय कसको निर्णयबाट गयो माधव नेपाल र बाबुरामको निर्णयबाट जाए गयो निर्णयकर्ता महान मान्छे अनि टिप्पणी उठाएर पठाउने चाहिँ मान्छे थुनामा कुन न्याय प्रणाली आउने भयो भनेको अब अब त्यो पाटो एक ठाउँमा छ अब अब निकास चाहिँ निर्वाचन बिना यही अवस्थाभित्रको निकास चाहिँ निर्वाचन यो व्यवस्थाभित्र निर्वाचन गयो भने केही समय यो व्यवस्था रहन्छ कि कोरामिन भन्छ नि होइन अब यसले यसैको कार्यकाल पुरा गर्ने हो नि अब नेपाली जनतालाई निर्वाचन भनेको चाहिँ कस्तो हुँदो रहेछ भने नेता र पार्टीको फिल्टर हुँदो रहेछ फोहोर पानी पनि तपाईँ फिल्टरमा हालेर निकाल्नुभयो भने सफाबाट निस्किन्छ नि त्यो निर्वाचन भनेको जनतामा जाँदाखेरि चाहिँ ती खराब नेतालाई हराइदिन्छ राम्रा नेता नयाँ नेता आउँछन् नयाँ पार्टी आउँछन् अलिकति फिल्टर भइदियो भने किटाणु अलिकति छानिन्छ नि अब किटाणु पनि छान्न नपाउने अरे फिल्टर राख्नै नपाइने जस्तो फोहोर छ त्यस्तै फोहोर पानी खानुपर्ने अदालतले त त्यही भनिदियो तर राम्रो चाहिँ के गरौँ भने यो व्यवस्था विदा गर्ने बाटामा अदालतले गरिदियो यो काम संसद के अरे चुनाउ भएको भए चाहिँ अलिकति केही समय लाग्थ्यो होला यो विधा हुन चुनाउ जाने बाटो रोकिदिएपछि अहिले अवस्था हेर्दा फेरि संसद विघटनकै बाटोमा जा अब अब त्यही छ तर अब नेपाली जनताले संसद विघटन गरेर मात्रै पुग्दैन अब, अब थे थे। यो संविधानै विघटन गर्नुपर्छ यो व्यवस्थाै विघटन गर्नुपर्छ आठ सय छयासी संसद एक सय चौवालिस मन्त्री आठवटा राष्ट्रपति आठवटा प्रधानमन्त्री तिरासी पर्सेन्ट बजेट सामान्य खर्च हुन्छ अब यसलाई विदा गरेर असी पर्सेन्ट पैसा विकासमा लाउने बिस पर्सेन्ट चाहिँ सामान्य खर्चमा गर्ने व्यवस्था अब नेपाली जनताले ल्याउनुपर्छ होइन भने यो संविधान अन्तर्गत तपाईँ अब विकास भन्ने कुरो त सिद्धि हो कहिले पनि हुँदैन किनभने यिनीहरूलाई तल भत्तैमा पुग्दैन गाडीमै पुग्दैन तेलमै देशको बजेट जान्छ भनेपछि भयो त कति कति विकास भयो भयो सिङ्गापुर हुन्छ भने होइन सबलाई रोजगार भने होइन कहाँ गयो सिङ्गापुर कहाँ पुग्यो त्यही खोज्नु नपर्ने नेपाली जनताले त्यसैले म नेपाली जनतालाई के भन्छु भने अब यो देश जिम्मा जोगाउने जिम्मा नेपाली जनताको म पूर्व राजालाई पनि भन्छु यो राजा र प्रजा मिलेर एकीकरण गरे देश अब राजा र प्रजा मिलेर एक यो देश बसाउनुपर्छ तर राजा पनि के भन्नुपर्छ भने म जनताको गीत्तामा आएँ जनताको निर्णय मलाई मान्ने छ राजा अब बोल्नु पऱ्यो अब राजा बोल्नु पर्यो सडकमा आउनु पऱ्यो पृथ्वीनारायण झाले बन्दुक बोकेर एकीकरण गर्न मिल्ने विषय नगरसीकोमा जान मिल्ने अब नेपाली जनताको अपेक्षा यो देश जोगाउने नेतृत्व राजाले गर्नुपर्छ तर राजनीतिको चाहिँ नेतृत्व गर्नु हुँदैन है त्यस मात्रै जोगाउनुपर्छ म पुरै चाहिँ संवैधानिकमा बस्छु जनताका कितामा आउँछु म एउटा चाहिँ एक्काइसौँ शताब्दीको आधुनिक प्रजातान्त्रिक राजा भएर बस्न चाहन्छु भनेर जनतालाई भन्नु पऱ्यो त्यसो भन्ने बित्तिकै जम्मै जनता अहिले राजाको पक्षमा छन् तर के हो भने जब राजै बोल्दैनन् अब उहाँलाई राजा हुने इच्छा छ कि छैन तँ पनि भन्नु पऱ्यो इच्छा हुँदा कस्तो खालको राजा तँ पनि भन्नु पऱ्यो अनि अनि नै कुरो आउँछ होटेलमा गएर बस्यो भने पनि तपाईँ के खाने भनेर सोध्छ पहिले अनि मात्रै त्यही त्यही माग ते ते अनुसार ल्याइदिन्छ राजा कुरो के हो के खाने हो उहाँ कस्तो खाने हो त जब भन्नु पऱ्यो अनि न ल्याइदिन्छ परिकार धेरै तयार भइसक्यो खाने हो कि होइन बोल्दैनन् र यो के भने नेपाली जनतालाई शक्तिको स्रोत मान्नु पऱ्यो राजनीतिक पार्टी पनि शक्तिको स्रोत भारत मान्ने हिन्दी मान्ने र उदयबाट भाषण गर्ने सुन्ने मान्छे आइदिनु पर्ने राजा पनि शक्तिको स्रोत चाहिँ भारतै हो भनेर मान्ने हो भने ते त त्यसको त गलत अर्थ लाग्छ हो मित्रता हुन्छ हिन्दूको चाहिँ राख्नुपर्छ चा। तर शक्तिको स्रोत त नेपाली जनता हो नि जनतालाई पहिले विश्वास गर्नुपऱ्यो जनताको साथमा बस्नु पऱ्यो जनतासँग झुक्दाखेरि इज्जत जाँदैन जनता भनेका जनार्दन जनार्दन भनेको भगवान् भगवान्को शरणमा त जानु पऱ्यो त्यसैले अहिले नेपाली जनता राजाको अपेक्षा खोजिराखेका छन् उहाँले आफ्नो हैसियत क्लियर गर्नुपर्छ अब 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 राजा बोल्नु पर्यो राजाले सार्वजनिक रूपमा बोले नेपालका लागि ने नेपाली अथवा हामीहरूले भन्यो अब संसदको निर्णय मान्ने देश र नेपाली जनताका समस्याको समाधानको योजनासहित म जनताको खितामा आएँ म संसद अन्तर्गत बस्न बस्ने राजा म हुन तयार छु भनेर उहाँले भन्नुभयो भने हामी राजा मान्छौँ भन्नुभएन भने अब भन्नुभएन भनेदेखि त अघि मैले भनेको उहाँ अब नभन्दै अब यहाँनिर यहाँहरूले अहिलेसम्म त त्यही विषयलाई उकालत गर्दै यहाँसम्म ल्याउनु भएको छ एउटा बिन्दु यस्तो आयो कि अब बोल्नेले त बोलिदिनु पऱ्यो जसका लागि तपाईँहरू बोल्नु भएको छ उहाँले चाहिँ एउटा सिग्नल त दिनु पर्यो दिनु दिनु पर्यो अब नदिएको अवस्थामा यथा अवस्थामा राजा बस्ने हो भने अब राजालाई बोकेर हिँड्नु पनि अब नेपाली जनता धेरै धेरै टाढा भइसक्यो भन्नसक्छ हिजो भन्नुहोस् न राजतन्त्र गएपछि जन्मिएको मान्छे अहिले चौध पन्ध्र वर्षको भइसक्यो त्यो मान्छेलाई नेपालमा राजा थियो र भनेर इतिहास भन्छ त्यसले राजाको शासन भोगेका मान्छे मार्न थाले त्यसैले यो चाहिँ चाँडोभन्दा चाँडो होइन भने नेपाली जनतालाई त अब दुई चार दस आठ वर्ष पछाडि ए नेपालमा पनि राज संस्था र भन्छ त्यसैले नेपाली जनतालाई को अपेक्षा बमोजिम र उहाँले यसरी बोल्ने हो भने साठी पर्सेन्ट जनता अहिले राजा पक्षमा छन् काङ्ग्रेसभित्रका पनि छन् कम्युनिस्टभित्रका पनि छन् माओवादी ती लडाका राजा पक्षमा छन् तर राजाले पनि आफ्नो भनेको अब अन्तिमै तपाईँहरूको चाहिँ प्रष्ट कुरा राजा बोल्नुपर्ने अवस्था राजा यो उनको कुन हैसियत खोजेको उहाँले त्यो पनि भन्नु पऱ्यो त्यसो नभए यो राजा हुने इच्छा त कि छैन म बुढो भएँ बेकार जनतालाई यो विदेशी शक्ति लाएर हटाएँ मलाई चाहिएन भने नि चाहिएनस् त्यो भन्नु पऱ्यो यदि त्यो पनि नभन्ने केही पनि नबोल्ने अब अब भारी गरम भयो तपाईँहरू बोल्नु सक्नुभयो अहिले हामी अझै यो भन्छौँ भन्नुहुन्छ तर बोल्नु भए तर अब गोल गोल चाहिँ हाम्रो उहाँको कोटमा छ अब अब ज स सधैँ त बोल्न त सकिँदैन भोगेर हिँड्न पनि सकिँदैन अपेक्षा नेपाली ऊ भन्नुहोस् न भोगेला बेला न खाने हो भोग लागेको बेला चाहिँ खान नपाउने अनि अगाएको बेला कसैले खान दियो भने खान्छ खाँदैन नि त्यसैले यो सही समय हो उहाँले आफ्नो पोजिसन क्लियर गर्नुपर्छ त्यो क्लियर गरेपछि जम्मै समस्याको समाधान निस्किन्छ अबको राजतन्त्र तपाईँको राजनीतिक अधिकार प्रयोग गर्ने रामायण र महाभारत युगीन राजसंस्था कल्पना हुँदैन अब आधुनिक राजसंस्था जनताको साथको राजा हस् महत्त्वपूर्ण समयलाई धेरै धन्यवाद सर तपाईँहरूलाई हस् धन्यवाद